मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मेरो कम्पनी चेन्ज भयो भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गराएको थिएँ होइन। तर धेरै साथीहरू चाहिँ कमेन्टमा भन्नुभएको छ कि कम्पनी चेन्ज कसरी गर्न पाइन्छ मलाई स्याममा। अब कतिपय साथीहरू चाहिँ नेपालबाट आउनुभएको होला, उहाँहरूलाई चाहिँ ओटी छैन होला होइन, उहाँहरूलाई पनि कम्पनी चेन्ज गरौँ र राम्रोसँग पैसा कमाऊ भन्ने आशा होला र जिज्ञासा त हुन्छ नै। एउटा व्यक्ति कम्पनी चेन्ज गर्यो, कसरी चेन्ज गर्यो र मैले कस्तो खण्डमा चेन्ज गरेको छु त्यो भिडियोमा पनि मैले भनेको थिएँ है। यो कुराहरू यदि तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नुभएको छैन भने त्यो भिडियोमा पनि मैले भनेको थिएँ, तर पनि आजको भिडियोमा भन्ने छु मैले के कसरी चाहिँ कम्पनी चेन्ज गरेँ, प्लस तपाईँहरू चाहिँ यदि मलेसियामा हुनुहुन्छ भने कसरी कम्पनी चेन्ज गर्न पाइन्छ त र नीति नियमहरू के कस्तो छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा यथार्थ रूपमा भन्नेछु, जसले गर्दा तपाईँहरूले जसले भिडियो हेर्नुहुन्छ नि ए मलेसियामा चाहिँ यसरी यसरी चाहिँ कम्पनी चेन्ज गर्न पाउँदो रहेछ नत्र भने चाहिँ गाह्रो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू है, अब कोही पनि व्यक्तिहरू हुन्छ नि ए फलानुले त चेन्ज गर्यो म पनि चेन्ज गर्छु भन्ने हुन्छ नि, त्यस्तो नसोच्नु होला। मैले चाहिँ कसरी के गरेर चेन्ज गरेको छु, कस्तो कम्पनी हो, के हो भन्ने कुराहरू चाहिँ त्यो भिडियोमा पनि भनेको थिएँ है। तर कतिपय साथीहरूले चाहिँ सोच्नु भएको छ कि कम्पनी चेन्ज भएको छ। सो तपाईँहरूलाई चाहिँ आजको यो भिडियोमा चाहिँ मैले कम्पनी चेन्ज गरेको बारेमा प्लस तपाईँहरूलाई चाहिँ कसरी चाहिँ मलेसियामा कम्पनी चेन्ज गर्न पाइन्छ भन्ने कुराहरू चाहिँ सबै भन्नेछु। त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। विशेष गरी तपाईँहरूको लागि चाहिँ मैले अपडेट गरिराखेको हुन्छु होइन, तर तपाईँहरूले लाइक गर्नु चाहिँ कन्जुसाई गर्नुहुन्छ, लाइक कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई आग्रह पनि गर्छु है। त अब कुरा गरौँ साथीहरू कम्पनी चेन्ज कसरी गर्ने है। अब धेरै साथीहरूलाई चाहिँ म एउटा कुरा के भन्छु भने, अब कतिपय साथीहरू 2022 इलिगल हुनुहुन्थ्यो होइन, उहाँहरूको जो अब इलिगल हुनुहुन्थ्यो उहाँहरू सायद लिगल पनि हुन सक्नुभएको छ होला, किनकि मलेसिया सरकारले नियम पनि ल्याएको थियो, अब यो चाहिँ सकिसकेको छ जस्तो छ। यदि कोही पनि व्यक्तिहरू इलिगल हुनुहुन्छ भने चाहिँ तपाईँहरूले होइन अब चाहिँ अलिकति गाह्रो छ, नत्र भने 2022 इलिगल भएको व्यक्तिहरू चाहिँ लिगल हुन पाइन्थ्यो, कम्पनी चेन्ज गरेर लिगल हुन पाइएको अवस्था थियो है, अब चाहिँ छैन। सो अब तपाईँहरूलाई चाहिँ यो भनेको चाहिँ इलिगलहरूको लागि थियो कार्यक्रम। अब तपाईँहरू चाहिँ यदि कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने एउटा कुरा मानौँ, तपाईँको कम्पनी डुब्न लाग्यो होइन, अब कतिपय साउदी कतार यताउति गयो भने दुबई कुवेततिर गयो भने होइन कम्पनी डुब्यो भने चाहिँ घर पठाइन्छ। अब तपाईँहरूको चाहिँ मलेसियामा के हुन्छ भन्दाखेरि कुनै कम्पनी डुब्न लाग्यो भने साउले नै तपाईँहरूको लागि काम खोजेर अन्त दिएर चाहिँ त्यसरी काम लगाइदिन पनि सक्छ, यो कुराहरू पनि छ। र तपाईँहरूको जस्तै अब मानौँ तपाईँहरूले कुनै कम्पनीहरूको होइन आफूले काम गर्ने कम्पनीहरूमा काम राम्रो चलिरहेको छैन, त्यो अलिकति स्यालेरी दिन पनि त्यस्तै त्यस्तै भइरहेको छ, उसलाई मान्छे चाहिँ धेरै भयो कहीँ जान्छौ भने जा भन्ने जस्तो भन्न चाहिँ सकेको छैन, तर मन चाहे त्यस्तो छ भने त्यस्तो अवस्थामा तपाईँहरूले काम खोजेर चाहिँ तपाईँहरूले आफ्नो बोसलाई भनेर तपाईँहरू अन्त पनि जान सक्नुहुन्छ। यो भनेको तपाईँहरूको लागि कुनै नीति नियम अनुसार होइन है, यो तपाईँहरूको चाहिँ बोसमा परेको भारको कारणले तपाईँहरू अन्त कम्पनी चेन्ज गर्न सक्नुहुन्छ भन्ने मात्र हो। अब नीति नियम अनुसार चाहिँ कुरा गर्नुपर्दा चाहिँ साथीहरू, तपाईँहरू यदि कुनै पनि कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूको बोस जुन कम्पनीमा तपाईँहरू जान चाहनुहुन्छ होइन त्यो कम्पनीको बोस प्लस तपाईँहरू काम गर्ने कम्पनीको बोस चाहिँ मिल्नु पर्यो, दुवैको सहमति हुनु पर्यो। मेन सहमति भनेको तपाईँहरूलाई दिने बोसको चाहिँ सहमति हुनु पर्यो, क्या जसले नेपालबाट ल्याएको छ त्यसले चाहिँ ल लैजा मसँग मान्छे बढी भइरहेको छ हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ कुनै पनि अब तपाईँलाई होइन जुन नेपालबाट लिएर आएको छ नि त्यो बोसले चाहिँ सितिमिति दिँदैन के, उसले पनि आफ्नो कामहरू हेरेर नै लिएर आएको हुन्छ मान्छे, ल मेरो यति काम छ म यति मान्छे ल्याउँछु, अथवा उसले 8 घन्टा मात्र किन नदेस् काम होइन 1500 मात्र दिन्छु बरु म अन्त दिन्न भनेर पनि भन्न सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कम्पनी चेन्ज गर्न सक्नुहुन्न। मेन भनेको तपाईँहरूले यति बुझ्नुहोस् कि अब धेरै साथीहरूले भन्नुभयो कि नेपालबाट आउनु भएको छ नि त साथीहरू दुबई जस्तो छैन के, तपाईँहरूलाई दुबई जस्तो छैन, तपाईँहरू बुझेर यताउति गर्नुपर्दा चाहिँ धेरै गाह्रो हुन्छ, कुनै पनि व्यक्तिले आफ्नो एउटा हात काटेर दिन सक्दैन, आफू अपाङ्ग बन्न सक्दैन के। अब तपाईँ होइन सपाङ्ग हुनुहुन्छ एकदमै सकुशल हुनुहुन्छ भने तपाईँ अपाङ्ग बन्न चाहनुहुन्छ, चाहनु हुँदैन नि, त्यो जुन बोसले तपाईँहरूलाई ल्याएको छ त्यो बोसले पनि तपाईँहरूको लागि आफ्नो काम छोरी अरू कम्पनीलाई त दिन चाहँदैन होइन, कि भने अब त्यो कम्पनी डुब्न लागेको जस्तो भएर ल लैजा भनेर चाहिँ तपाईँहरूलाई सप्लाई जस्तै गरी नै दियो भने चाहिँ त्यो बेग्लै कुरा हो, नत्र भने चाहिँ गाह्रो छ। तपाईँहरूले यति बुझ्नुहोस्,
ए हामीहरूले कम्पनी चेन्ज गर्नुपर्दा चाहिँ दुईवटा बोसको कम्पनीको होइन दुईवटा कम्पनीको बोसको सहमति हुनुपर्छ. अब लानेले त लान्छ, उसँग कामको धेरै हुन्छ होइन, मान्छेको अभाव हुन्छ जसको कारणले उसले लान खोज्छ, तर तपाईँहरूलाई दिने मान्छेमा भर पर्छ. जुन व्यक्तिले ल्यायो तपाईँहरूलाई त्यही व्यक्तिले दिनेमा भर पर्छ, यो कुराहरू चाहिँ बुझ्नुहोला. अब कुरा गरौँ साथीहरू, मैले चाहिँ कम्पनी कसरी चेन्ज गरेँ. मैले भनेको थिएँ होइन, त्यो भिडियोमा पनि भनेको थिएँ मैले, कम्पनी चेन्ज भयो तर मेरो ब्रान्चमा भएको छ. यो होइन कि मैले चाहिँ आफ्नो कम्पनी छोडेर अर्को कम्पनीमा गएँ. यदि यो हुने भइदियो मैले पहिला नै अन्त जान्थेँ कि. अहिले त म 8-9 वर्ष बसिसकेँ होइन, 8 वर्ष पुरा भएर 9 लागिसक्यो, अनि अहिले त मेरो यही कम्पनीमा राम्रो छ, म किन अन्त जाने है. त्यसैले तपाईँहरूले चाहिँ जसले त्यो भिडियो हेर्नु भएको छ नि, म चाहिँ त्यही कम्पनीको ब्रान्चमा अर्को कम्पनीमा आएको हो. जुन म पहिला काजाङमा काम गर्थेँ भने अहिले चाहिँ चेरास भन्ने ठाउँमा आएको छु. अहिले पनि यहाँ चाहिँ म 1-1.5 महिना मात्र हो, किनकि यहाँबाट मान्छेहरू नेपाल गएको छ, छुट्टीमा नेपाल गएको छ, जसको कारण चाहिँ तपाईँहरूलाई होइन मैले अब अपडेट गरिदिएको छु. यो सेम कम्पनी हो, दुई ठाउँमा भएको हुनाले चाहिँ मान्छेको अभाव भएर चाहिँ म 1-1.5 महिनाको लागि चाहिँ यो कम्पनीमा सहयोग गर्न आएको छु. सहयोग त के हुन्थ्यो र, पैसा कमाउने नै हो होइन, जहाँबाट पनि पैसा लिने नै हो. त्यही हो साथीहरू होइन, आजको भिडियोमा म चाहिँ तपाईँहरूलाई यही नै अपडेट गराउन चाहन्छु कि यदि तपाईँहरू मलाई स्याम हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई जुन व्यक्तिले लिएर आएको छ त्यो व्यक्तिलाई रिजाउन सक्नुभयो भने चाहिँ तपाईँहरूले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, होइन भने सक्नुहुन्न है त. दुबई यताउति जस्तो सजिलो चाहिँ छैन कि, यो कुराहरू पनि बुझ्नु होला. अब आफ्नो आफ्नो पासपोर्ट छ, आफै गएर लगाउँ भन्ने चाहिँ छैन कि. त्यसैले तपाईँसँग पासपोर्ट भए तापनि तपाईँ अन्त गएर लगाउन चाहिँ गाह्रो गाह्रो हुन्छ. अब तपाईँहरूलाई होइन अर्को कम्पनीले लग्यो पासपोर्ट छ भने त्यहाँ चाहिँ एजेन्ट लगाएर केही गरेर चाहिँ तपाईँहरूलाई लिगल बनायो भने चाहिँ त्यो एउटा बेग्लै कुरा हो, नत्र भने चाहिँ तपाईँहरूलाई फेरि इलिगल जस्तो हुनुपर्छ. इलिगल चाहिँ नबस्नु होला, बरु तपाईँहरूको कन्ट्याक्ट के कति छ त्यो चाहिँ पुरा गर्नु होला, बरु नेपाली जानु होला, इलिगल नबस्नु होला. इलिगल बस्यो भने चाहिँ गाह्रो गाह्रो हुनसक्छ घर जाने बेला. पहिला जस्तो चाहिँ छैन, एमबिसीमा गयो फात्त गयो भन्ने जस्तो चाहिँ छैन. अहिले चाहिँ मलेसियाको होइन कानुन बमोजिम चाहिँ सजाय भोगेर मात्र जानुपर्ने हुन्छ, जसको कारणले चाहिँ तपाईँहरूले यो कुरा पनि बुझ्नु होला है त. हस्त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला. बाई बाई.